सिराहाको औरही गाउँपालिका पाँचमा 50 वर्षीय हिरादेवी शाहलाई आफन्तले नै बोक्सीको आरोप लगाई कुटपिट गरी मलमूत्र खुवाएको घटना सार्वजनिक भएको छ। गाई मरेको विषयलाई लिएर आफ्नै जेठाजुका छोरा र बुहारीहरू कुटपिट गरी मलमूत्र खुवाएको पीडित शाहको भनाइ छ। उनले जेठाजुका छोरा घुरन शाह र बुहारीहरू कौशिला, निशा र कविताले जबरजस्ती मलमूत्र खुवाएको आरोप लगाएकी छिन्। हिरादेवी जुड शीतलका दिन आफन्तको घर पुगेकी थिइन्। आफन्तलाई आशीर्वाद दिन पुगेका बेला जेठाजुका छोरी बुहारीहरूले गाईलाई टुनामुना लगाएको आरोपमा दुर्व्यवहार गरेको उनले बताएकी छन्। यसरी बीच सडकमा अमानवीय व्यवहार भइरहँदा पनि आफूलाई कसैले बचाउन नआएको उनको गुनासो छ। उनका श्रीमान रामचलितर शाह रोजगारका क्रममा भारतको चण्डीगढ छन् भने घरमा सानो छोराछोरी मात्र रहेका छन्। कोही नभएको बेला आफूलाई कुटपिट र दुर्व्यवहार गर्नेलाई कारबाहीको उनले माग गरेकी छिन्। तो हमसब मैंने कहा चलू बीस तीस वाला बात हमरा सबके नहीं छले जानकारी ये सब देखलिए बड़ भीड़ भड़का गाय छले पर ले जा गाय कथे ले जाए थाना पर से चल समाजे में टोल टपरा में मिला जुला देव तक बाद हम सब बुझलिए कि यता बोक्सीको आरोपमा कुटपिट र मलमूत्र खुवाउने घटनालाई गाउँमै मिलाउने प्रयास भएको छ। गाउँका केही अगुवाहरूले घटना सार्वजनिक हुनु हुँदैन भन्दै गाउँमा मिलापत्रको प्रयास पनि गरेका छन्। अर्कातिर घटनाको खबर संकलन गर्न पुगेका एभिन्यूज टेलिभिजनका सिरहा जिल्ला संवाददाता शुभनारायण कामती र नयाँ पत्रिका कर्मी सुरेन्द्र कुमार कामतीमाथि दुर्व्यवहार भएको छ। यसैबीच सिराहाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलले बोक्सीको नाउँमा अमानवीय व्यवहार गर्नेलाई कारबाही गरिने बताएका छन्। शुभ नारायण कामती, सिराहा।